नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको मूलभूत उद्देश्य नागरिक सचेतनाका माध्यमबाट न्यायमा पहुँच सहज बनाउने र लोकतन्त्रको सबलीकरणमा योगदान गर्ने हो। प्रत्येक 15 दिनमा प्रसारण हुने यस कार्यक्रमको आजको श्रृङ्खलामा न्यायिक समितिका अधिकारका विषयमा छलफल गर्नेछौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ उच्च अदालत पाटनका न्यायाधीश टेकप्रसाद ढुङ्गाना। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। यो नेपालको संविधानको धारा 217 मा यो न्यायिक समिति गठन गर्ने व्यवस्था गरिएको छ, जुन यो गाउँपालिका र नगरपालिकामा। यो गठन गर्नुको चाहिँ खास उद्देश्य के उद्देश्यले चाहिँ यो गठन गर्ने यो व्यवस्था गरिएको हो? खास गरी यो संविधान सभाबाट संविधानको मस्यौदा गरिरहँदा त्यो प्रक्रियामा एउटा सहयोगीको रूपमा म त्यहाँ संलग्न थिएँ र हाम्रो संविधानले सङ्घीय शासन प्रणाली आत्मसात गरेको छ। सङ्घीय शासन प्रणाली भन्ने बित्तिकै एउटा अत्यन्तै स्वतन्त्र र सक्षम सङ्घीय इकाइहरूबाट जनतालाई पुर्याउनु पर्ने सेवा सुविधाहरू पुर्याउने शासन प्रणाली सञ्चालन गर्ने एउटा पद्धति हो। यसै सिलसिलामा खास गरी हाम्रो सन्दर्भमा हाम्रो देशमा जनताको नजिक रहेका स्थानीय तह स्थानीय निकायबाटै सानातिना विवादहरूमा न्याय निरूपण गर्ने हाम्रो एउटा परम्परा पनि हो। यो चाहिँ निकै पुरानो हाम्रो एउटा चाहिँ परम्परा पनि हो र विगतमा स्थानीय स्वायत्त शासन ऐनले पनि व्यवस्था गरेको थियो। त्यो कार्यान्वयनमा त्यति प्रभावकारी रूपमा आउन सकेन र अहिले चाहिँ संविधान 2072 सालमा संविधान जारी हुँदाखेरि धारा 217 मा जुन स्थानीय न्यायिक समितिको व्यवस्था गरिएको छ, त्यो न्यायिक समितिको अधिकार चाहिँ अधिकार क्षेत्र सङ्घीय कानुनले व्यवस्था गर्ने भन्ने छ। त्यहाँ संरचना दिइरहेको छ। त्यो संरचना चाहिँ स्थानीय तह अन्तर्गतको गाउँपालिकाको हकमा गाउँपालिकाका उपाध्यक्षको संयोजकत्वमा गाउँसभाले निर्वाचित गरेका तोकेका 2 जना सदस्य रहेको 3 जना र नगरपालिकाको हकमा उपमेयरको संयोजकत्वमा नगरसभाले तोकेका निर्वाचित गरेका 2 जना आफूमध्येका सदस्यहरू रहने, यसरी 3टा चाहिँ सदस्यहरू रहने व्यवस्था गरिएको छ। यसले एउटा संविधानमा नै स्थानीय निकायबाट स्थानीय तहबाट निरूपण गर्ने न्याय सम्पादन गर्ने काम चाहिँ एउटा संवैधानिक मान्यता प्राप्त एउटा चाहिँ स्वायत्त स्वतन्त्र चाहिँ निकायबाट चाहिँ सम्पादन होस्। त्यो चाहिँ के त्यसको चाहिँ एउटा वैधता र त्यसको वैधानिकता चाहिँ प्रभावकारी र उच्च होस् भन्ने मान्यता र त्यो उद्देश्यका आधारमा संविधानले नै त्यसलाई मान्यता प्रदान गरेको हो। यसबाट स्थानीय न्यायिक समितिहरूको एउटा चाहिँ नि पहिचान र त्यो समितिको मर्यादा निकै माथिल्लो तहमा पुगेको महसुस गरिएको छ। हजुर, जुन अब स्थानीय तहमा चाहिँ कि चाहिँ गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा चाहिँ उपप्रमुखको संयोजकत्वमा गठन गरिन्छ र 3 सदस्य हुन्छन्। यी सदस्य पनि त्यसै गरी निर्वाचित भएर आएका जनप्रतिनिधि मध्येबाट अरू 2 जना सदस्य छानिने हो या चाहिँ जो पनि त्यसमा आउन सक्छ? गाउँसभा या नगरसभाले आफू मध्येबाट निर्वाचित गरेका सदस्य रहने व्यवस्था भएको हुनाले उहाँहरू पहिला राजनीतिक प्रक्रियाबाट निर्वाचनको प्रक्रियाबाट गाउँसभा या नगरसभामा सदस्यको रूपमा निर्वाचित हुनुहुन्छ। त्यो निर्वाचित भएको सदस्य मध्येलाई नै त्यहाँ तोक्ने हो, बाहिरको सदस्यलाई तोक्न पाइँदैन। त्यो कानुनले संविधानले प्रष्ट व्यवस्था गरेको छ। हजुर, जुन अब यो संविधानको भावना अनुसार यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ यो समितिका चाहिँ काम कर्तव्य र अधिकारहरू पनि यसमा व्यवस्था गरिएको छ। खास यो समितिका अधिकारहरू चाहिँ के हुन्? त्यो अधिकार क्षेत्र चाहिँ न्यायिक समितिलाई 2 किसिमको अधिकार क्षेत्र स्थानीय सरकार सञ्चालन ऐनले गरिरहेको छ। त्यसमा चाहिँ के छ भन्दाखेरि दफा 47 को उपदफा 1 मा न्याय निरूपणको अधिकार, त्यहाँभित्र चाहिँ के छ भन्दाखेरि सामान्य रूपमा अब गाउँपालिका या नगरपालिका क्षेत्रभित्र बाँध पैनी कुलो यस्तो किसिमको झगडा, त्यसपछि गएर चाहिँ यो ज्येष्ठ नागरिकलाई इज्जत आमद अनुसार खाना लाउन नदिएको संरक्षण गर्ने कुराहरू, त्यसपछि गरी परिवारको सदस्य श्रीमान श्रीमतीको बिचको चाहिँ भनौँ न त्यहाँ इज्जत आमद अनुसार शिक्षा दीक्षा नदिएको या खाना लाउन नदिएका त्यस्ता प्रश्नहरू त्यहाँ सूची दिएको छ दफा 47 को उपदफा 1 मा। त्यो विषयमा स्थानीय न्यायिक समितिले मेलमिलापको माध्यमबाट
त्यो विवादलाई मिलाउने सकभर चाहिँ विन विनको सिचुएसनमा दुईटै पक्षले हामीले चाहिँ एउटा परिस्थितिमा आएर झगडा गरेका रहेछौँ, यस्तो झगडा कानुन विपरीतको काम गर्नु हुँदो रहेनछ, यो गर्यो भने कानुनले यस्तो किसिमको चाहिँ नि व्यवस्था गर्दो रहेछ, हामीले यस्तो परिणाम भोग्नु पर्ने रहेछ भन्ने कुरा उहाँहरूलाई बुझाइकन एक आपसमा मेलमिलाप गर्ने वातावरण चाहिँ सिर्जना गर्ने र मेलमिलाप गराउने। मेलमिलाप हुन सकेन भने ती विषयमा कानुन बमोजिम निर्णय नै गर्ने अधिकार चाहिँ स्थानीय न्यायिक समितिलाई दिइरहेको छ ऐनले। 3 महिनाभित्र प्रयास गर्दाखेरि आफ्नो प्रक्रिया बमोजिम प्रयास गर्ने, प्रयास गर्दाखेरि चाहिँ नि मेलमिलाप हुन सकेन भने पक्षहरूलाई र मिसिल चाहिँ सम्बन्धित जिल्ला अदालतमा, आफ्नो जिल्लाको जिल्ला अदालतमा यसरी मिलापत्र हुन नसकेको हुनाले न्याय निरूपणको लागि पठाइएको छ भनेर न्यायिक समितिले जिल्ला हातमा पठाउनुपर्छ। तसर्थ यसरी हेर्दा एउटा न्यायिक समिति कम्पिटेन्ट, ऊ आफै कम्पिटेन्ट छ विवादको निरूपण गर्न, 47(1) को 47(2) को चाहिँ मिलापत्र गराउन कम्पिटेन्ट छ। मेलमिलाप हुन सकेन पक्षको बिचमा भने उसले आफूले निर्णय गर्न पाउँदैन, सक्दैन, त्यो चाहिँ जिल्ला हातमा पठाउनुपर्छ। भनेपछि अब यो न्यायिक समितिले चाहिँ यो देवानी र फौजदारी दुवै किसिमका मुद्दामा उसले चाहिँ सुनवाई गर्न सक्छ या चाहिँ यो देवानी प्रकृतिका मुद्दा मात्रै उसले हेर्छ? दुनियाँ व्यक्तिवादी भएर चलाउनु पर्ने तर फौजदारी प्रकृतिको मान्छेको जीव ज्यान मर्यादासँग सम्बन्धित त्यस्तो मुद्दा जसमा 1 वर्षसम्म मात्रै कैद हुन्छ भने त्यस्तो मुद्दामा उसले चाहिँ नि त्यो किनभने त्यो व्यक्तिवादी हुने दुनियाँवादी मुद्दा अदालतमा नि मेलमिलाप गराउन, मिलापत्र गराउन पाइन्छ। तसर्थ सरकारवादी मुद्दा मात्रै हो त्यसरी मेलमिलाप गराउन नपाइने, त्यो मेलमिलाप गराउन पाइने प्रकृतिको भएको हुनाले फौजदारी मुद्दामा पनि त्यो न्याय सहजीकरणको अधिकार स्थानीय न्यायिक समितिलाई छ। तर कसैलाई कैद गर्ने गरी फैसला भने निर्णय भने स्थानीय न्यायिक समितिले गर्न मिल्दैन। न्यायिक समितिमा रहने पदाधिकारीहरूले आफै विरुद्ध कुनै पनि त्यस्ता खालका उजुरी परेमा या चाहिँ आफूले हेर्न नमिल्ने भनेर माथि अदालतमा जुन व्यवस्था छ नि हो त्यस्ता खालका प्रकृतिका मुद्दाहरू चाहिँ यसले हेर्न सक्छ कि सक्दैन? यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो र स्थानीय न्यायिक समितिका संयोजक र सदस्यज्यूहरूले यो प्रश्नलाई, यो विषयलाई अत्यन्तै गम्भीरतापूर्वक लिन जरुरी हुन्छ। किन जरुरी हुन्छ भन्दाखेरि स्थानीय न्यायिक समिति स्थानीय गाउँपालिका या नगरपालिकाभित्र रहे पनि यो भित्र रहने पदाधिकारी राजनीतिक प्रक्रियाबाट, निर्वाचनको प्रक्रियाबाट निर्वाचित भएर आएको पदाधिकारी भए पनि उहाँले गर्ने न्यायिक काम चाहिँ नि न्यायका मान्य सिद्धान्त अनुसार गर्नुपर्ने हुन्छ। प्रशासनिक र विधायिकी काम जस्तो गरेर न्यायिक काम गर्न मिल्दैन। न्यायिक काम गर्दाखेरि न्यायिक तटस्थता, न्यायिक स्वच्छताका मूल्य मान्यतामा आधारित भएर आधार र कारणसहित रिजन डिसिजन हामी भन्छौँ, आधार र कारणसहित उहाँले निर्णय गर्नुपर्ने हुन्छ। र जहाँसम्म अब स्थानीय तहकै कुरा हुने भएको हुनाले उहाँहरू निर्वाचितै भएर आउने भएको हुनाले कतिपय विवादका पक्षहरू, मुद्दा लिएर आउने पक्ष अथवा विपक्षी बनाइएको पक्ष त्यो स्थानीय न्यायिक समितिका पदाधिकारीहरूको नाता सम्बन्धभित्रको कुनै आर्थिक या कुनै किसिमको स्वार्थ रहेको कारोबार रहेको, लेनदेन कारोबार भएको, सेयर लगायतको कारोबारहरू भएको त्यस्तो आर्थिक स्वार्थ रहेको सम्बन्ध रहेको व्यक्तिहरू हुनुहुँदो रहेछ भने कुनै पनि तहको न्यायाधीशले त्यस्तो मुद्दा आफूले हेर्न मिल्दैन, जसलाई हामी स्वार्थको द्वन्द्व अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर भन्छौँ। गुड मर्निङ मिस। गुड मर्निङ क्लास। आज हामी बाल विवाहको बारेमा कानुनमा भएको विषयमा छलफल गर्छौँ। के तपाईहरूलाई थाहा छ बाल विवाह भएमा या गराएमा के हुन्छ? सानै उमेरमा विवाह भएमा स्वास्थ्य बिग्रिन्छ हैन र मिस? 20 वर्ष उमेर नपुगी विवाह भएमा जेल जानुपर्छ। सो त बदर हुन्छ रे नि हैन मिस? विवाह गर्ने गराउनेलाई थुन्ने मात्र होइन, जरिवाना पनि तिर्नुपर्छ। उमेर नपुगेको व्यक्तिले दिएको मन्जुरीलाई मन्जुरी समेत मानिदैन। ओहो, हाम्रा विद्यार्थीहरू त कति जान्ने भइसकेछन्। कानुनले पनि विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन भनेको छ। अनि उमेरै नपुगी विवाह गराइदिने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ। अनि यस्तो कसुरको उजुरी 3 महिनासम्म लाग्छ। नेपाल सरकार, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। न्यायिक समितिमा जुन उजुरी पर्छन् तिनको चाहिँ त्यो छानबिन गर्दाखेरि यो हेर्दाखेरि चाहिँ 3 जना सदस्य हुने रहने व्यवस्था त छ। 3 जना सदस्य अनिवार्य उपस्थिति जरुरी छ या त्यसमा चाहिँ 2 जना मात्रै बसेर या 1 जनालाई मात्रै पनि त्यस्ता मुद्दाहरू हेर्न सक्छन्? यो स्थानीय न्यायिक समिति भनेको एक सदस्यीय न्यायिक संयन्त्र नभएर
यो बहुल सदस्य रहेको 3 सदस्य रहेको एउटा न्यायिक संयन्त्र हो। 3 सदस्य रहेको न्यायिक संयन्त्र हाम्रो अदालतमा पनि खास गरी उच्च अदालतमा 2 जना न्यायाधीशहरू रहेको इजलास रहन्छ। सर्वोच्च अदालतमा 3 जना वा 3 जना भन्दा बढी न्यायाधीशहरू भएको इजलास पनि हुन्छ। त्यस्तै यो स्थानीय न्यायिक समिति 3 जना सदस्य रहेको भएको हुनाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 48 मा यो 3 जनाले न्याय निरूपणको काम गर्दा, मुद्दाको कारबाही गर्दा कस्तो अन्तरसम्बन्ध रहन्छ, कस्ता कार्यविधिलाई मान्न पर्छ भन्ने कुरा दफा 48 मा प्रष्ट व्यवस्था गरिएको छ। त्यहाँ के भनिएको छ भन्दाखेरि पहिलो कुरा स्थानीय न्यायिक समितिको न्याय निरूपण गर्ने अधिकार त्यो सामूहिक अधिकार हो। 3 जनाको, कुनै 1 जनाको अधिकार होइन। त्यो सामूहिक रूपमा प्रयोग गर्ने हो, सामूहिक रूपमा प्रयोग गर्नु पर्दछ। अब के हुन्छ भन्दाखेरि संयोजक अध्यक्षता गर्नुहुन्छ उहाँहरूले त्यो इजलासको र 2 जना सदस्यको रूपमा रहनुहुन्छ। कहिलेकाहीँ के हुन्छ संयोजकले कुनै विवाद हेर्न नमिल्ने होला, कहिलेकाहीँ उहाँको पद रिक्त भएको अवस्था होला। त्यो हेर्न नमिलेको अवस्थामा, पद रिक्त भएको अवस्थामा अन्य 2 जना सदस्यहरूले मुद्दा हेर्न मिल्छ, निर्णय नै गर्न पनि मिल्छ। तर उहाँहरू 2 जनाले सर्वसम्मतिले निर्णय गर्नु पर्दछ। तर अब संयोजक चाहिँ सामान्य बिरामी भएर अनुपस्थित हुनुहुँदो रहेछ, कुनै सरकारी काममा, स्थानीय तहको काममा अन्यत्र गएको कारणले गर्दा अनुपस्थित हुनुहुँदो रहेछ भने त्यस्तो अवस्थामा संयोजकको अनुपस्थिति बिना मुद्दाको चाहिँ के छ निर्णय गर्न 2 जना सदस्यले हुँदैन। तर मुद्दामा यसो प्रमाण झिकाउने, केही के छ भन्दाखेरि मिसिलहरू झिकाउने, केही कारबाही गर्ने, अन्तिम निर्णय गर्ने बाहेक अरू मुद्दाको काम कारबाही हुन्छ। त्यस्तो काम कारबाही भने 2 जना सदस्यहरूको इजलासले पनि गर्न सक्दछ। तर निर्णय चाहिँ संयोजक अनिवार्य हुनुपर्दछ। अब प्रश्न उठ्छ कतिपय विवादमा स्थानीय न्यायिक समितिका 3 जना सदस्यले हेर्न नमिल्ने या 3 जना सदस्यले हेर्न नहुने विवाद रहेछ भने के गर्ने त भन्ने बारेमा यसमा पनि दफा 48 ले प्रष्ट सम्बोधन गरेको छ। दफा 48 ले के भनेको छ भने कुनै विवादको हकमा स्थानीय न्यायिक समितिका संयोजक लगायत 2 जना सदस्यले हेर्न नमिल्ने विषय रहेछ भने त्यो विषयमा स्थानीय न्यायिक समितिले स्थानीय सभालाई, गाउँसभा या नगरसभालाई जानकारी गराउनुपर्छ र स्थानीय गाउँसभा र नगरसभाले त्यो एउटा मुद्दा जो उहाँहरूले हेर्न नमिलेको थियो त्यो मुद्दा हेर्न सभाका अन्य 3 जना सदस्यहरूलाई सभाले तोकिदिन्छ र तोक्छ र तोकेका सदस्यहरूमध्ये 1 जनालाई चाहिँ संयोजकको रूपमा तोकेर अनि ती स्थानीय न्यायिक समितिका पदाधिकारी बाहेक अन्य व्यक्तिहरूबाटै त्यो विवादको निरूपण गर्ने व्यवस्था पनि त्यहाँ ऐनमा गरेको छ। तर त्यो व्यवस्था भनेको त्यो हेर्न नमिल्ने मुद्दाको हकमा मात्रै हो, अरूको हकमा फेरि पदाधिकारीले पनि गर्नुहुन्छ। तसर्थ सदस्यहरूको हकमा त्यस्तो किसिमको व्यवस्थापन दफा 48 ले गरेको। अब यो न्यायिक समितिले न्याय सम्पादन गर्दाखेरि त्यो प्रक्रियाहरू चाहिँ कस्ता खालका पुर्याउनु पर्छ? जस्तो हामीले माथिल्लो तहमा अदालतहरूमा चाहिँ जुन प्रक्रियाहरू गरिन्छ, झगडिया झिकाउनेदेखि लिएर साथी बगपत्र गराउनेदेखि लिएर बहस गर्ने सबै प्रक्रियाहरू माथि अवलम्बन गरिन्छ। यो तल समितिमा यस्ता खालका प्रक्रिया हुन्छन् कि हुन्नन्? यो हुन्छ। यो चाहिँ के छ भने खास गरी न्यायिक काममा प्रक्रियाको, कार्यविधिको, जसलाई हामीले कानुनको उचित प्रक्रिया भन्छौँ, ड्यू प्रोसेस भन्छौँ, यो न्यायिक निकायमा, अदालतमा अत्यन्तै ठुलो महत्त्व हुन्छ। त्यही कारणले गर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 49 मा स्थानीय न्यायिक समितिले अवलम्बन गर्नुपर्ने कार्यविधिबारे व्यवस्था गरिएको छ। त्यो कार्यविधिमा सामान्यतया अदालतमा प्रयोग हुने जस्तै कार्यविधि त्यसमा हुन्छ। जस्तो कि कुनै उजुरी या फिराद पत्र मुद्दाको रूपमा दर्ता हुन आयो भने त्यो दर्ता गरेर दर्ता निवेदकलाई निस्सा दिने, दर्ताको निस्सा दिने र त्यो चाहिँ उजुरीकर्तालाई तारिखमा राख्ने, तपाईँको मुद्दामा फलाउनु दिन आउनुहोस् है भनेर तारिखमा राख्ने। त्यसपछि जसले अन्याय गरे भनेर विपक्षी बनाइएको छ त्यो विपक्षीलाई 15 दिनको म्याद पठाउने, तपाईँको विरुद्ध फलानुले यस्तो उजुरी दिएको छ, त्यो उजुरीको बारेमा तपाईँको भनाइ के छ, लिखित रूपमा लिखित जवाब प्रत्युत्तर पत्र लिएर उपस्थित हुनुहोला भनेर उसलाई म्याद पठाउने। त्यो म्याद तामेलीको कुरामा पनि के छ भने प्रचलित कानुन बमोजिमकै प्रक्रिया लागू हुन्छ। लगेर उसको चाहिँ के छ भने घरको उसैलाई, सम्बन्धित व्यक्तिलाई, एका घरको जहान छ भने उहाँलाई, छैन भने घर दैलोमा टाँसेर, घरै पत्ता लगाएन, मान्छे फेला परेन भने के छ भन्दाखेरि त्यसको चाहिँ तामेल गर्ने, स्थानीय अब त्यही वडाको चाहिँ वडा समितिमा लगेर चाहिँ दिने लगायतको त्यो म्याद तामेलीको प्रक्रिया हुन्छ। उजुरी दिएपछि 3 महिनाभित्रमा यो चाहिँ निर्णय नै दिइसक्नुपर्छ। यदि त्यो बिचमा चाहिँ अर्को पक्ष चाहिँ उपस्थित भएन भने त्यो अवस्थामा के गर्ने? अब यस्तो हुन्छ, यो के हुन्छ भने अदालतमा परेका सबै विवादमा, सबै मुद्दामा विपक्षीका नाममा म्याद जारी नै हुन्छ, के अरे म्याद तामेलै हुन्छ, ऊ उपस्थितै हुन्छ भन्ने हुँदैन। ऊ विपक्षी नआएको पनि हुनसक्दछ, उपस्थित नभएको पनि हुनसक्दछ। अब उपस्थित नभएको स्थितिमा मेलमिलाप त गराउन सकिने भएन, मेलमिलापको प्रक्रिया त अगाडि जान सक्ने भएन। तसर्थ यदि
फिराद लेखबाट उजुरीबाट र उसले पेश गरेको प्रमाणबाट स्पष्ट रूपमा गरे बिराएको अन्याय गरेको देखिन्छ भने प्रतिवादी अनुपस्थित भए पनि न्यायिक समितिले एक्स पार्टी एउटा चाहिँ एकपक्षीय सुनवाई गरेर पनि त्यो विषयमा उसले निर्णय दिन सक्छ। जुन अब यो न्यायिक समितिले कुनै पनि विवादको निरूपण गरिसकेपछि या मेलमिलाप गराउने या केहीमा निर्णय गर्ने, त्यो गरिसकेपछि यो निर्णय कार्यान्वयन गर्ने चाहिँ जिम्मेवारी कसको हुने व्यवस्था गरिएको छ? यसमा के छ भने हामी नियमित अदालत, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतबाट भएका आदेश या फैसलाको कार्यान्वयन अदालत आफैले गर्छ, सम्बन्धित जिल्ला अदालतले कार्यान्वयन गर्छ। तर अर्धन्यायिक निकायबाट भएका निर्णय र फैसलाहरूको कार्यान्वयन सम्बन्धित निकायले नै गर्नुपर्दछ। स्थानीय सरकार सञ्चालन 2074ले पनि स्पष्ट व्यवस्था के गरेको छ भन्दाखेरि स्थानीय न्यायिक समितिबाट भएको निर्णयको कार्यान्वयन गर्ने दायित्व सम्बन्धित स्थानीय गाउँ कार्यपालिका या नगर कार्यपालिकाको हुन्छ। किन न्यायिक समिति भनेको त कार्यपालिकाभन्दा छुट्टै इन्टिटी भयो, त्यो एउटा न्यायिक चाहिँ निकाय भयो। त्यो निकायले फैसला गर्छ, सकियो। त्यसको कार्यान्वयन गर्ने काम चाहिँ कार्यकारी स्थानीय गाउँ कार्यपालिका नगर कार्यपालिकाको रहन्छ। जे जो गर्नुपर्ने हुन्छ त्यो फैसला कार्यान्वयन गर्नको लागि यो अब स्थानीय कार्यपालिकाले प्रहरीको सहयोग लिनुपर्ने होला, मालपोत कार्यालयको सहयोग लिनुपर्ने होला, नापी कार्यालयको सहयोग लिनुपर्ने होला। त्यो चाहिँ के गाउँ स्थानीय तहभित्रका अन्य सरकारी कुनै पनि निकायको सहयोग लिनुपर्ने होला। त्यो सहयोग लिएर भए पनि त्यो निर्णयको कार्यान्वयन गर्ने दायित्व सम्बन्धित स्थानीय तहको कार्यकारी अङ्गको हुन्छ। त्यो कुरा हाम्रो ऐनले प्रष्ट व्यवस्था गरेको छ। हजुर, अब निर्णय भयो, कार्यान्वयनमा जाने प्रक्रिया एउटा छँदैछ। अब त्यो निर्णयप्रति आफूलाई चित्त बुझेन भने या पक्ष या विपक्ष दुवैजनाले चाहिँ पुनरावेदनका लागि कहाँ जाने? यो चाहिँ नि अब जुनसुकै किसिमको पनि न्यायिक निर्णयमा एक तह पुनरावेदन एउटा कानुनी हकको रूपमा राखिन्छ। किनभने न्याय सम्पादन गर्ने न्यायाधीश लगायत स्थानीय न्यायिक निकायका पदाधिकारीहरू पनि सबै कुरा सर्वगुण सम्पन्न नहुन सक्दछन्, सम्पूर्ण कुराको ज्ञान त्यहाँ पनि नहुन सक्दछ। त्यसले गर्दाखेरि के हुन्छ भने गल्ती चाहिँ कसैबाट पनि हुन सक्दछ। तसर्थ अदालतमा पनि जिल्ला अदालतले गरेको निर्णय फैसला उप पुनरावेदन तहमा एक तह पुनरावेदन लाग्ने व्यवस्था गरिएको हुन्छ। जस्तै स्थानीय न्यायिक समितिले गरेको निर्णय उप सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन लाग्ने व्यवस्था गरिएको छ। अहिले यो पछिल्लो समयमा हेर्दाखेरि के अदालतमा चाहिँ अलिकति केही भार कम भएको हो? न्यायिक समिति अलिक प्रभावकारी रूपमा अगाडि बढ्दाखेरि उनीहरूले सम्पादन गरेको न्याय अलिक कतिको प्रभावकारी देखिएको छ? माथिल्लो तहमा पनि त्यसको केही प्रभाव देखिन्छ? अब यो वास्तवमा स्थानीय न्यायिक समितिलाई कानुनले यति धेरै अधिकार सम्पन्न बनाएर यति यो विवादहरू हेर्ने अधिकार दिनुको पछाडिको उद्देश्य नै के हो त भन्दाखेरि न्यायमा, जनताको न्यायमा पहुँच स्थापना गर्ने, नियमित अदालतहरूमा भएको विवादको जुन किसिमको कार्यबोध छ त्यसलाई अलिकति हलुको बनाउने र छिटो छरितो रूपमा न्याय निरूपण गर्ने र हाम्रो समाजलाई, हाम्रो समुदायलाई एउटा चाहिँ शान्ति र सौहार्दतापूर्ण समाजको रूपमा रूपान्तरण गर्ने संविधानको उद्देश्य हो। तसर्थ न्यायिक समितिहरू प्रभावकारी हुँदा, न्यायिक समितिमा सानातिना विवादहरू जाँदा त्यहाँ न्यायिक समितिले चाहिँ नि छिटो छरितो यो न्याय सम्पादनको प्रक्रिया अगाडि बढाउँदा पक्कै पनि अदालतमा जाने यसभन्दा अगाडि अदालतमा आइरहेका सानातिना विवादहरू त्यहाँ जान्छन् र अदालतको कार्यबोझ पक्कै पनि कम हुन्छ। अहिले स्थानीय सरकार सञ्चालन 2074 पछाडि जुन स्थानीय तहको निर्वाचन भयो, निर्वाचन भएर 753वटै स्थानीय तहमा स्थानीय न्यायिक समितिहरू गठन भएको छ। उहाँहरूले आधारभूत रूपमा त्यहाँ बनाउनु पर्ने भौतिक पूर्वाधारका कुराहरू, आधारभूत रूपमा गर्नुपर्ने जनशक्ति व्यवस्थापनका कुराहरू र अरू कुराहरू, बजेटको कुरादेखि लिएर सम्पूर्ण कुराहरू व्यवस्था मिलाउँदै कतिपय स्थानीय तहमा त अत्यन्तै प्रभावकारी ढङ्गले काम पनि सुरु गरिसक्नु भएको छ। उहाँहरूलाई धेरै कार्यविधिका कुराहरू, धेरै ओरिएन्टेसनका कुराहरू, धेरै तालिमका कुराहरू, अब न्यायिक रूपमा कसरी काम गर्ने, हाम्रो कार्यविधि के हो, कानुनले के भन्छ, किनभने सबै निर्वाचित भएर आउनु भएको छ, सबै कानुनको ज्ञान भएको व्यक्ति हुनुहुन्छ भन्ने जरुरी छैन, त्यो अनिवार्य गरेको पनि छैन। किनभने स्थानीय न्यायिक समितिको संयोजक र सदस्य हुनलाई कानुन अध्ययन गरेको या स्नातक भएको हुनुपर्ने भनेर जिल्ला न्यायाधीशको जस्तो गरेर चाहिँ कानुनले त्यो योग्यता तोकेको पनि छैन। तसर्थ सामान्य पृष्ठभूमिबाट सामान्य रूपमा शिक्षित र साक्षर व्यक्तिहरू पनि सदस्य हुन सक्ने भएको हुनाले यो कुराहरूमा सरकारको तर्फबाट, राज्यको तर्फबाट उहाँहरूलाई धेरै नै सहयोग गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने, क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिदिनुपर्ने, पूर्वाधार गरिदिनुपर्ने, जनशक्ति त्यही रूपको चाहिँ एउटा दक्ष जनशक्तिहरू सबै स्थानीय न्यायिक
समितिमा पुर्याइदिनु पर्ने, यो सम्पूर्ण रूपमा गरिदिनु पर्ने कामहरू छ। कतिपय ठाउँमा उहाँहरूले गरि पनि राख्नु भएको छ, कतिपय ठाउँमा कमी कमजोरी होला, तर उहाँहरूले जति अहिलेसम्म काम गर्नुभएको छ हाम्रो विभिन्न जिल्ला अदालतबाट जिल्ला न्यायाधीशले स्थानीय न्यायिक समितिको काम कारबाहीको बारेमा वर्षेनी निरीक्षण गर्ने भन्ने व्यवस्था पनि छ। यो स्थानीय सरकार सञ्चालन ऐनमा पनि छ र हाम्रो न्याय प्रशासन ऐन 2073 मा पनि छ। उहाँहरूले गरेका निरीक्षण प्रतिवेदनबाट के देखिएको छ, हामी उच्च अदालतबाट जिल्ला अदालतको निरीक्षण गर्छौँ, त्यो क्रममा स्थानीय तहको बारेमा तपाईँहरूले गरेका निरीक्षण प्रतिवेदनहरू ल्याउनुहोस् भनेर हामी हेर्ने पनि गर्छौँ। अहिले चाहिँ यो 2-3 वर्षको अभ्यासबाट के देखिएको छ भने हामी त्यति धेरै निराश हुनुपर्ने अवस्था छैन। उहाँहरूले सकेसम्म आफ्नो चाहिँ क्षमताले बलबुताले भ्याएसम्म स्थानीय न्यायिक समितिले काम गर्ने तत्परता देखाउनु भएको छ, उहाँहरू अगाडि बढ्नु भएको छ र यसबाट अदालतको कार्यबोध चाहिँ कम हुन थालिसकेको छ, जिल्ला अदालतको कार्यबोध चाहिँ कम हुन थालिसकेको छ। हजुर, अब हामी अन्त्यमा पनि छौँ। एकदम छोटोमा भन्दाखेरि अब यहाँ चाहिँ पूर्व कानुन सचिव पनि हुनुभयो र चाहिँ यो कानुन मन्त्रालयमा रहँदा संविधान निर्माणमा पनि यहाँले एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। अब यी न्यायिक समितिलाई अझ प्रभावकारी रूपमा अगाडि बढाएर लैजानका लागि चाहिँ के गर्नु पर्ला? अब न्यायिक समितिलाई प्रभावकारी बनाउनको लागि पहिलो कुरा त अहिले जति पनि यो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा यो न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग र कार्यविधिको सम्बन्धमा जति पनि कुराहरू उल्लेख गरिएको छ त्यति कुराले उहाँहरूलाई कार्यविधि अलि नपुग्ने अवस्था छ। त्यसैले यो दफा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 49 को उपदफा 12 मा यो कार्यविधिको सम्बन्धमा सम्बन्धित स्थानीय तहले आफैले कार्यविधि कानुन बनाउन सक्ने व्यवस्था पनि त्यहाँ छ। तसर्थ अघि हामीले भन्यौँ यो म्याद जारी गर्ने, म्याद तामेली गर्ने, मुद्दामा प्रमाण बुझ्ने, त्यो 3 महिनाभित्र निर्णय निरूपण गर्नका लागि छिटो छरितो कार्यविधि उहाँहरूलाई जरुरत पर्छ। अब सङ्घीय मामिला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालयले विभिन्न स्थानीय तहहरूका लागि यो कार्यविधि सम्बन्धमा एउटा नमुना कानुनहरू बनाएर कानुन मन्त्रालयको सहयोगमा नमुना कानुनहरू बनाएर विभिन्न ठाउँमा पठाएको र त्यो स्थानीय तहबाट पनि त्यो कानुनलाई कतिपय स्थानीय तहले विधायिक प्रक्रियाबाट कानुन बनाइसकेको भन्ने पनि छ, कतिपय ठाउँमा त्यो कानुन बनेको छैन। तसर्थ कार्यविधिको बारेमा प्रष्ट कानुनी व्यवस्था पहिला उहाँहरूलाई हातमा कानुन हुनु पर्यो प्रष्ट भएको, त्यसपछि यो कानुनी ज्ञान, कानुनका न्यायका मान्यका सिद्धान्तहरू, न्याय निरूपण गर्ने पद्धतिहरू, मेलमिलापको पद्धति, मेलमिलापका चाहिँ प्रक्रियाहरू, यो कुराहरू पनि स्थानीय न्यायिक समितिका पदाधिकारीहरूलाई पर्याप्त एउटा क्षमता अभिवृद्धिका तालिमहरू, ओरिएन्टेसनहरू पनि माथिबाट गरिदिनुपर्छ। उहाँहरूलाई जानकारीमूलक कार्यक्रमहरू हुनुपर्दछ। त्यो भयो भने उहाँहरूलाई काम गर्न सजिलो हुन्छ। र धेरै ठाउँमा के देखिएको छ भने स्थानीय तहले सम्बन्धित गाउँ कार्यपालिका र नगर कार्यपालिकाले सम्बन्धित गाउँ कार्यपालिकाका अध्यक्षज्यू, नगरपालिकाका मेयरज्यूले स्थानीय न्यायिक समितिलाई यो त छुट्टै एउटा चाहिँ नि निकाय रहेछ, समिति रहेछ भनेर त्यसलाई पूर्वाधारहरू लगायत जनशक्तिको उचित व्यवस्था नगरिदिएको, त्यसलाई चाहिँ आवश्यक सहयोग नगरेको भन्ने पनि कतिपय ठाउँमा गुनासाहरू सुनिँदा रहेछन्। तसर्थ त्यो आफ्नो एउटा स्थानीय तहभित्रको महत्त्वपूर्ण एउटा संयन्त्र हो र त्यसले गरेको कामबाट हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान प्रभावकारी हुने, यो लोकतान्त्रिक व्यवस्था, यो गणतन्त्रात्मक व्यवस्था नै प्रभावकारी हुने र अन्ततः स्थानीय तहको प्रभावकारिता नै यसले अभिवृद्धि गर्ने भएको हुनाले, त्यहाँसँग गाँसिएको हुनाले स्थानीय न्यायिक समितिलाई सहजीकरण गर्ने कुरामा स्थानीय कार्यपालिकाबाट राम्रो सहयोग हुन जरुरी छ। त्यस्तै अघि हामीले फैसला कार्यान्वयन, निर्णय कार्यान्वयनका पनि कुरा गऱ्यौँ। स्थानीय न्यायिक समितिबाट निर्णय त भएका, तर कार्यान्वयन गर्नलाई चाहिँ स्थानीय गाउँ कार्यपालिका, नगर कार्यपालिका उदासीन भएका, स्थानीय तहमा भएका अन्य सरकारी निकायहरूले पनि अदालतको जस्तो आदेश वा फैसलाको रूपमा कार्यान्वयन गर्न त्यो रूपमा चाहिँ हिचकिचाइरहेका यस्ता कुराहरू पनि ठाउँ ठाउँमा देखिन्छ। तसर्थ हामी सबै सरकारी निकायलाई यो एउटा सचेतना र यो एउटा जानकारी हुन जरुरी छ कि स्थानीय न्यायिक समितिको निर्णयलाई अदालतको निर्णय जस्तै सम्मान गरेर कार्यान्वयन गरिनु पर्दछ। त्यो कानुनले व्यवस्था गरेको छ, त्यो बाध्यता पनि सबैको हो। तसर्थ कार्यान्वयनको सुनिश्चितता भइदियो भने पनि स्थानीय न्यायिक समितिको कार्य अझै प्रभावकारी हुन्छ जस्तो लाग्छ। र सँगसँगै उहाँहरूलाई चाहिने आवश्यक जनशक्ति, अब जनशक्तिमा त धेरै स्थानीय तह, इभन प्रदेश सरकार पनि जनशक्तिमा एकदम चाहिँ डिफिसियन्सी भयो, त्यसमा अल्पताहरू भयो, समयमा जनशक्ति हामीले कर्मचारी पाउन सकेनौँ भन्ने उहाँहरूको गुनासो हामीले आम रूपमा मिडियाबाट, विभिन्न पत्रपत्रिकाबाट पनि सुन्ने गर्दछौँ। तसर्थ स्थानीय न्यायिक समिति पनि त्यो न्यायिक समितिलाई अरू सामान्य खालको चाहिँ कर्मचारी जनशक्ति भएर पनि हुँदैन।
कानुनी प्रक्रिया र न्याय सम्पादनका मूल्य मान्यता बुझेको जनशक्ति न्यायिक समितिसँग हुन जरुरी छ। त्यसर्थ त्यो न्यायिक रूपमा सक्षम जनशक्ति उहाँहरूलाई उपलब्ध गराइदियो भने फैसला गरेर मात्रै हुँदैन। फाइल व्यवस्थापन, अभिलेख व्यवस्थापन, फैसला तयारी, फैसला तयार गरेर फैसलाको प्रमाणीकरण गरेर के छ भन्दा त्यसलाई चाहिँ अभिलेखहरू व्यवस्था चुस्त दुरुस्त राखिदिने त्यो खालको जनशक्ति पनि त्यहाँ हुन जरुरी छ। यी कुराहरू गरियो भने सँगसँगै बजेटका कुराहरू होलान्, आवश्यक रूपमा पूर्वाधारका कुराहरू होलान्, कतिपय ठाउँमा इजलास बनाउन सकिएको छैन होला, कानुन व्यवसायहरू बहस गर्न जाने भन्ने हुन्छ, त्यहाँ त्यो एउटा इजलासमै बसेर निर्णय गर्नुपर्ने न्यायिक प्रक्रिया अवलम्बन गर्नुपर्ने भयो हुनाले यी सम्पूर्ण कुराहरूमा पूर्वाधारजन्य रिक्वायरमेन्टहरू शर्तहरू पुरा गरिदियो भने न्यायिक समिति प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले न्यायिक समितिका अधिकारका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो उच्च अदालत पाटनका न्यायाधीश टेकप्रसाद ढुङ्गाना। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका यस्तै कुरामा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। नमस्कार।